जब त्यो 25 किलो चामल मलाई दिँदैमा तैँले यत्रो हंगामा नगर्नुपर्ने, दुनियाँभरि मेरो बदनाम। दुई चारजना आएर पनि भनिसके मलाई, नेताजीले पनि चामल लिनुभयो अरे भनेर, तैँले यस्तो बदनाम नगर्नुपर्ने बाबु, मैले भनेकै हो सर, यति मैले भनेको उसलाई। ल त मलाई यहाँ धम्की दिन आउँछस्, तेरो वडाबाट मलाई के दिएको छ भनेर त्यसले मलाई भनेकै हो सर। तर म ठीक छ, मेरो गल्ती छ भने चाहिँ हामी माफी मागौँ न सर। म यति भन्न चाहन्छु, म माफी माग्छु, गल्ती मैले गरेकै हो भनेपछि म माफी माग्छु। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु, विशेष गरेर कोभिड-19 ले विश्वभरि नै महामारी लिएको अवस्थामा आज हामी विशेष गरेर अलि फरक विषयवस्तु कोभिड-19सँग सम्बन्धित नरहेर यसको राहतको विषयमा लमकीचुवा नगरपालिका वडा नम्बर 7 मा जुन राहत वितरण भयो, साबिकको 1 नम्बर वडा र 5 नम्बर वडामा अस्ति राहत वितरण भए सँगसँगै यहाँका जनप्रतिनिधिले यहाँका बासिन्दा जनतामाथि हातपात गरेको न्युज एकाएक मिडियामा आएपछि के हो त यसको वास्तविक तथ्य भनेर हामी आज विशेष गरेर यो लमकीचुवा नगरपालिका वडा नम्बर 7 जस यो महिला दलित सदस्य लमकीचुवा नगरपालिकाबाट जनप्रतिनिधि जो उहाँ चाहिँ विजय हुनुभएको थियो आरती विश्वकर्माको घरमा छौँ यतिखेर हामी। के हो त उहाँले जुन गर्नुभएको जनताको घरैमा गएर कुटपिट गर्नुभयो राहतको विषयलाई लिएर भन्ने कुरा जुन मिडियामा आएको छ यसको वास्तविक तथ्य के हो? के उहाँले हातपात गर्नुभएको हो या उहाँमाथि लगाइएको झुटा आरोप के हो? उहाँसँग विशेष कुराकानी जोड्दैछौँ। यहाँलाई स्वागत छ लम्की अनलाइन टिभी, बीएस डिजिटल र रेड स्टार एफएम 95.3 मेगाहर्जमा। तर होइन सर, यस्तो म पनि बिहान गएको थिएँ त्यसको घरमा, मैले किनकि मैले आफ्नो फोटो देखेको थिएँ अनि फोटो देखेर म उसलाई सम्झाउन मात्रै गएको थिएँ र मैले भने उसलाई, बाबु तपाईँले मेरो फोटो यसरी किन हालिदिनु भयो? तपाईँले त नहाल्नुपर्ने कुरो हो, किनकि मैले त्यो राहत मैले आफै मागेको पनि होइन, र मलाई देऊ भनेर मेरो 2 कट्ठा पहिला नि जग्गा छ र वडा अध्यक्षले सबैले मिलेर जनताहरूले मिलेर पनि भन्नुभयो कि ठिक छ आरती तपाईँले पाउनुपर्छ, किनकि तपाईँको स्थिति नाजुक छ। यो राहतको विषय तपाईँले ठिक छ, तपाईँ जनप्रतिनिधि पनि हो, तपाईँको आर्थिक स्थिति कमजोर छ, त्यसमा तपाईँले राहत पाउनुपर्छ, त्यसमा कुनै दुई मत भएन। तर जुन तपाईँमा लागेको एउटा अहिले आरोप छ, तपाईँले जनप्रतिनिधि भएर जनताकै घरमा गएर पिट्नु हो भन्ने कुरा आएको छ मिडियामा। हैन सर, तर यो गलत हो, मैले त्यो पिटेकै छैन, मैले उसलाई हात पनि लगाएको छैन, मैले उसलाई पिटेको पनि छैन, खाली मात्र हामी सम्झाउन मात्रै गएको थियौँ, उसलाई सम्झाउन मात्रै गएको थिएँ, बाबु न तपाईँले यस्तो नगर्नुपर्ने, किन मेरो फोटो नहाल्नुपर्ने? ठिक छ कि सबैको फोटो हालिदिएपछि म मान्थेँ, सबै जनताहरू खुसी भए मलाई दिएर। मैले 6-7 लाख रुपियाँ लगाएर तिम्रो दाइलाई बचाएर ल्याएँ, किनकि मैले कसैसँग भिख मागेँ। काठमाडौँको सहरमा कोही दिन्छ पैसा? कसैसँग हात जोडेर हुन्छ कि बिन्ती खुट्टा पडेर हुन्छ कि पाउ पडेर हुन्छ कि भनेर मैले 6-7 लाख रुपियाँ जम्मा गरेर मैले मेरो बुढालाई बचाएँ। मैले उसलाई सम्झाएको हो नै तैँले यस्तो गर्नु पाउँछस्, तँ म यहाँ धम्की दिन आएको मलाई भनेर त्यसले मलाई भनेकै हो, तैँले मलाई धम्की दिन आएको, तेरो ओडाबाट मलाई के दिएको छ? ठिक छ तैँले हामीले दिन त केही पनि दिन सकेका छैनौँ, तर पनि ओडाबाट आएको चिज हामीले सब दिएकै छौँ, जुन हामीले नगरपालिकाले दिएको छ। ठिक छ तैँले भनिस् राजमिस्त्रीको काम आयो म गर्छु भनिस्, ठिक छ तँ यो गर भन्यो, अहिले हाम्रो वडा कार्यालय बन्दैछ, म यो घर म बनाउँछु भने ठिक छ हामी तँलाई दिन्छौँ भने अहिले त्यसैले नै त्यो घर बनाएर आएको छ। अहिले यो वडा भवनको ठिका पनि उसले नै पाएको छ, उहिले लिइरहेछ, उहिले बनाइरहेछ, अहिले त्यो हामी त्यसलाई दिन्छौँ भनेर हामीले सबैले गरेर ठिक छ त बना भनेर अहिले उसैले नै बनाइरहेछ। यति यति गर्दा पनि बाबु तैँले मेरो ठिक छ यत्रो जनताहरू सब खुसी भए मलाई दिएर हो, मैले नपाउने कुरो मैले भनेको हो सर, म एउटा वडा सदस्य हो तर म यो राहत पाउँदैन सर, त्यही पनि तपाईँहरूको खुसी छ भनेपछि तपाईँ दिन सक्नुहुन्छ, म नाइ पनि भन्दिनँ। नाइ आरती म्याडम तपाईँले पाउनुपर्छ, किनकि तपाईँको स्थिति अहिले नाजुक छ। मसँग 1 रुपियाँ पनि थिएन सर, मेरो बुढा यस्तो हालतमा हुँदाखेरि मसँग 1 रुपियाँ पनि थिएन। तपाईँको यहाँ जग्गा जमिन के कति छ? मेरो 2-3 कट्ठा यही हो सर, यति मात्रै हो, त्यहाँदेखि लगाएर यति मात्रै हो, यो पोलदेखि ऐलानी हो मेरो, लम्बरी पनि होइन, मेरो ऐलानी हो। 7 जना मेरो परिवार छ खाने र मसँग खानाले पनि पुग्दैन, म किनेर खान्छु र अहिले मेरो कमाउने मान्छे पनि छैन, कोही पनि छैन। मैले उसलाई भने म एउटा आइमै मान्छे हो, किन वडा सदस्य भयो त भने बाबु तपाईँले गाली गलोच पनि गर्नुभयो भन्ने कुरा आयो। मैले गाली गरेको छैन, ए बाबु त गाली नगर, उसको बुढी मेरो कान्छीले आफै झप्टिन आएकै हो। ए रण्डी भनेपछि कहिले सन्छ त? ए रण्डी त नबोल भनेर त्यहीको बुढा यसरी मेरो कान्छीको मुखेर क्यामेरा लगाएर आयो। ए रानी का छोरा तो मेरा कैमरा किन लाउँछस् भनेर त्यसले फालेक्यो मोबाइल फालेक्यो त्यसले स्योर हो। अनि त्यो फरसम आएर पनि उठाए मैले त्यो खोसेकै हो सर, त्यसको हातबाट मैले तानेकै हो त्यसको बुढीको हातबाट, तर मैले उसलाई छोएको पनि छैन, उसको बुढीलाई पनि र उसको लोग्नेलाई पनि मैले टच पनि गरेको छैन। जस्तो अब यो कुरा बाहिर मिडियामा आउनुभन्दा अगाडि तपाईँहरू किन मिल्नु किन भएन त? बाहिर उसले उसले डाइरेक्ट हालिदियो नि त सर, हामीले त त्यो मौका पनि पाएन हामी, किनकि मैले भने उसलाई त्यति गरेर त मैले भने बाबु तेरो र मेरो के दुश्मनी छ। अब यो सानोतिनो गाउँघरको कुरा रहेछ होइन, तपाईँहरू आपसदारी मिल्दा पनि एउटा सहज हुन्थ्यो। उसले डाइरेक्ट फोन गरे सर, तर म मतलब पढिनँ, ठिक छ हामी गाउँको कुरो हो हामीहरू गरिहाल्छौँ, तर भनेर उसले हामी यता आउन बित्तिकै हामी गरौँ होला भनेर गरिरहेको थियौँ, उसले आफै डाइरेक्ट फोन गरेर हजुरहरूलाई पनि भनिदिया रहेछ। उसले मेरो मैले भने यति मैले भनेको सर, बाबु न म एउटा आइमाई मान्छे हो, आइमाईको बदनाम हुन्छ तँलाई थाहा भएको कुरो होला, लोग्ने मान्छेले हजार आइमाई ठाउँ हजार लोग्ने मान्छे ठाउँ बस्यो केही हुँदैन, आइमाई मान्छेले एउटा केटाहरूसँग पनि मुसुक्क पारेर हाँसिदिए पनि हामी रन्डी शर्मा आउँछौँ, तँलाई थाहा छ त्यहाँसम्म तैँले मेरो यस्तो नगर्नुपर्ने। अब यस्तो भयो तपाईँ त यहाँको जनप्रतिनिधि हो जनताले भनेर मैले भनेको हो, तपाईँ यहाँको जनप्रतिनिधि हो जनताले भोट दिएर तपाईँलाई जिताएको म मान्छु सर, मैले सबैलाई मैले हिजो सबैलाई भनेको। मैले सुने अनुसारमा त तपाईँमा आफैमा पनि दम्भ छ, म वडा सदस्य हो भनेर आफ्नै खुसीले पनि तपाईँ चाहिँ घरैमा जानुभयो अरे पेलेरै उसको उसको मोबाइल पनि मेरो मोबाइल नि तानेर फालिदिए भन्ने कुरा होइन सर, त्यस्तो पनि होइन, त्यो मोबाइल मेरो कान्छीले तानेको हो सर, मेरो कान्छीले कसरी तान्यो भनेपछि आफ्नो अगाडि आफ्नो मोबाइल समात्यो त्यसले, म यसले कान्छीले भने मेरो दिदीलाई किन गाली गरिस् तैँले, यस्तो नभन्नुपर्ने मेरो दिदीलाई धम्की दिइस् तैँले, त्यो तेरो बुढी हो र त्यसको फोटा तैँले फेसबुकमा हालिदिस्, उके रन्डी हो र तैँले उसको फोटा फेसबुकमा हाल्ने कुरो हो, तैँले मान्छे अहिले आफ्नो बुढाको अनुमति बुढीको अनुमति बिना त आफ्नो बुढीलाई टच गर्न पाउँदैन भनेपछि अँ तैँले त यस्तो नगर्नुपर्ने हो तैँले घरमा आएर ग्याङै लिएर जानुभयो भन्ने कुरा पनि त होइन सर। मेरो हामी तिनजना मेरो देउरानी खान तिनजना छौँ अहिले घरमा अघि नै, हामी तिनैजना गएको थियौँ हामीहरू, तर यस्तो नगर्नुपर्ने त बाबु, अनि भन्न बित्तिकै रन्डी साले त यहाँ गाली गरे आइटम हिँड मुर बुढो होइन तक हटे तै भनेर त्यही बुढी यो कान्छीलाई मेरो कान्छीले आफै झप्टिन आएको हो सर, मेरो कान्छीले आफै उसको कपाल तानेको पनि होइन केही पनि होइन, उस बोले गरेर त्यति गर्न बित्तिकै उसले क्यामेरा चालु गरिहाल्यो, क्यामेरा चालु गरेर त मेरो भिडियो गर्छस् मेरो दिदीको त हालिस हालिस खाथेस् मेरो पनि हाल्छ भनेर त्यो मोबाइल छिनेर त्यसले फालेको हो सर, फाल्न बित्तिकै उसको बुढीले त्यो फर्रा समाएर हान्नपट्टि मैले तानेको, किन हान्छस् त भनेर मैले त्यो फर्रा तानेको, तर मलाई उसले छुएको पनि छैन सर, मैले बरु यस्तै उभिएर मात्र उसँग कुरा गरेको छ, तर मैले त्यसलाई छोएको छैन। भनेपछि तपाईँहरूको झगडा हानाहान पनि भएन? नाइ मेरो र उसको त भएन सर। जस्तो उसलाई त अब तपाईँले हान्नुभयो भन्ने आरोप लाग्यो? नाइ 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 त्यो मैले गरेकै छैन, ठिक छ उसले भन्लान् सबैले भन्लान्, त्यहाँ गाउँले र पनि दुईटा आइमाले भनेकी छन् हो कि नै। हिजो म जाँदा त्यहाँ यताउता घरकोले चाहिँ उहाँ चाहिँ महिला एउटा सदस्य आएर हातपात गर्नुभयो भन्ने कुरो पनि? नाइ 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 सर यो सब अहिले झुटा आरोप दिए होला सर, म त्यहीँ गएर पनि भन्न सक्छु, मलाई जान लग्यो पनि म भन्न सक्छु, तर मैले उसलाई हातपात गरेकै छैन, हो मेरो कान्छीको र उसको भएको हो सर, किनकि उसले जाइ लाग्न नआए त मेरो कान्छी पनि लाग्नै नै थियो अहिले सायद है, तर उसले बलेरी न जाइ लागेर उसलाई गाली गरेर त्यसपछि त मलाई यस्तो गर्छस् भनेर मेरो कान्छी पनि जुटेकै हो। अब ठिकै छ, अब तपाईँहरूले के भन्नुहुन्छ एउटा सदस्य एउटा अध्यक्षले के भन्नुहुन्छ? मेरो त भनाइ थियो, तर मैले चाहिँ गल्ती गरेको छैन। के छ यो विषयमा जस्तो अब एउटा अध्यक्षजी आउनुभयो कि भएन, के छ तपाईँहरूसँग एउटा अध्यक्ष एउटा सदस्यहरू तपाईँहरू? नाइ आउनु भएको छैन सर, त्यहाँ एउटा सदस्य एउटा अध्यक्ष पनि आउनु भएको छैन। तपाईँ म्याडम अब ठिक छ, यदि तपाईँले गल्ती गर्नु भएको छैन भनेपछि हामीहरू गरौँला केही भनौँला। मैले सुनेको एउटा कुरो होइन, तपाईँहरूको एउटा सदस्यहरूले पनि तपाईँलाई चाहिँ फोन आएको अरे, तपाईँहरू उसको घरमा नजानुस् भन्दा भन्दै पनि तपाईँ जानुभयो भन्ने कुरो पनि आछ, यसमा के भन्नुहुन्छ तपाईँ? मैले ठिक मैले त्यही फोन आएको थियो मलाई नजानु भनेर, मैले भने ठिक छ म बाबुलाई सम्झाउँछु, बाबु मेरो बदनाम हुन्छ, म आइमाई मान्छे हो, एक त तपाईँको दाइको हालत यस्तो छ तपाईँलाई थाहै छ, तर म जान्छु एकछिन सम्झाउँछु, आइन्दादेखि यस्तो नहोस् बाबु, तर म त एउटा आइमा हो मेरो बदनाम नहोस्, किनकि लोग्ने मान्छे भइदियो त म केही पनि माने थिएन होला सायद, तर म एउटा आइमाई मान्छे हो, एउटा सदस्यले यस्तो गर्यो भनेर मेरो बदनाम हुन्छ, र मैले त्यो राहत मैले मेरो खुसीले लिएको पनि होइन, सबै जनताहरूको एउटा सदस्य एउटा आदेशको सहमतिले मैले लिएको हो त्यो, न त मैले भनेको हो सर म लिन्न मेरो आधार छैन यहाँमा, किनकि म नेता हो म पाउँदैन भन्ने त मैले भनेकै हो सर। ठिक छ, तपाईँले भन्नुभयो नेताको पनि त सबै नेता सम्पन्नशाली हुन्छन् भन्ने पनि छैन, तपाईँ आर्थिक स्थितिमा पनि निम्न हुनुहुन्छ र यो मापदण्डभित्रमा पनि तपाईँ पर्नुहुन्छ, त्यो राहत तपाईँलाई दियो, राहतमा हाम्रो पनि कुनै आपत्ति छैन। विषय कुरो के आयो भने जुन झगडाको विषय आयो होइन, यो झगडाको विषय तपाईँहरूले एउटा अध्यक्ष तपाईँहरू एउटा सदस्य बसेर पनि मिलाउन सक्नुहुन्थ्यो, त्यो लभिङ तपाईहरुले किन गर्नु भएन भन्ने कुरा हो। तर हामीले आज ठीक छ त्यसले केही पनि यदि नगरेको भइदिए सर हामी पनि त गर्दैौ नि। यदि त्यसले केही पनि नगरदिएको भए म अहिले बिहान वडा सदस्यलाई बोलाएर यहाँ ठीक छ हामीले गल्ती गर्यो। अब गल्ती त मैले यो केस मिल्छ कि अब यो केस लम्बिन्छ के छ? मिलिहाल्छ सर, गाउँभित्र हो, आफ्नो गाउँको कुरो हो, मिलाइहाल्छौँ के छ र। मैले चाहिँ कुटपिट गरेको छैन, तर धेरै कुटपिट पनि भएको छैन सर, धेरै भए पनि छैन। हामीले यतिकै उसले झाँक्रा लुच्न आयो यसो मेरो कान्छीको कपाल लुच्दाखेरि हामीले त्यहाँनिर छुटिहाल्यौँ भनौँ, हामीले लुच्नै दिएनौँ र उसलाई पनि अब एक झापड उसले पनि खायो भनौँ। यदि उसले क्यामेरा नबनाएको भइदिए सायद ऊ पनि पाउँथेन होला है, तर उसले मुखमिरै आएर यस्तो क्यामेरा गरेर एक झापड हानेको। एउटा कुरो हेर्नु तपाईले झापड पनि हाने भन्नुभयो हैन? नाइ मैले हानेको हैन सर, तपाईले हान्नु? नाइ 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 मैले हानेको हैन, मेरो कान्छीले हानेको हो। मैले छोक अब तपाई उहाँको मध्यवरानी हो। अब के छ उहाँसँग जनप्रतिनिधि हो, जनता र जनप्रतिनिधिको बातचीत भइरहँदा तपाईले गएर हात छोड्न मिल्छ त? मैले त्यसरी हात छोड्न खोजे हैन हैन, उले मलाई मैले पहिला सुरुमा म गए मैले अनि तपाईको यो गेट खोल्नु भने मैले अनि उहाँले भन्नुभयो तपाईँ आफै आउनु आफै खोल्दा नि हुन्छ भन्यो। ठिकै छ म भनेर मैले गेट खोलेर म गएँ। गएर मैले न तपाईले उहाँको फोटो किन हाल्नुभयो? हाल्न मिल्दैन त्यसरी। त्यो कुरा त उहाँले नि त सोध्न सक्नुहुन्थ्यो त, जनप्रतिनिधिले सोध्न सक्नुहुन्थ्यो। जनप्रतिनिधि र जनताको सवाल हो हैन, उहाँ त सबैको साझा व्यक्ति हो। अनि त्यसमा तपाईँ हो नातागत रूपमा तपाईँ उहाँको देउरानी हो, तर तपाईँले गएर उहाँलाई चाहिँ भन्न पाउने अधिकार त खास हुँदैन नि त। त्यो त हुँदैन तर सोध्न त पाउँछ नि, अर्काको फोटो त्यतिकै अपलोड गर्न त उले पनि पाउँदैन। जनप्रतिनिधिको फोटो त हाल्न पाउँछ नि त तपाईको। आम जनता अरूले अरूलाई रिसुन उलाई मात्रै कुरा सुन्नु न। उहाँ त ७ नम्बर वडा बासीको प्रिय व्यक्ति हो के। ७ नम्बरमा बस्ने जति पनि जनता हुनुहुन्छ उहाँले भोट दिएर हाल्नु भएको हो। यो फोटोको विषयमा उहाँले कुरा गरिराख्नु हुन्थ्यो, तपाईले त गएर हातपात पनि गर्नुभयो। उहाँले भन्नुभयो तपाईले मैले त्यतिकै हातपात गरे हैन नि त उहाँलाई हैन, तपाईले त चड्कन पनि हान्नुभयो अरे। चड्कन उले मेरो भिडियो बनायो अनि मैले उसको भिडियो बनाएर सकेपछि मेरो भिडियो बनाउन त उले मिल्दैन नि। त्यो त मिल्दैन हैन, खास तपाई त्यहाँ नजानु पर्ने हो किनभने जनप्रतिनिधि र जनताको हामी सोध्न मात्रै गए, उसँग लड्न हामी गएन। मैले यति भनेको तपाईले उहाँको फोटो किन हाल्नुभयो भन्दाखेरि मैले उलाई त भने नभने कुरा हैन। उलाई त भन्नबित्तिकै उसको बुढी आएर मलाई झम्ट्यो। झम्टिँदा त म त शान्त बसेन, मैले पनि उलाई यस्तो गर्दा उ लड्यो। लड्दा पनि लडेन, उता गयो। जाँदा उसले मलाई भिडियो गरेर मेरो मुखमै आएर भिडियो गर्न मैले। अहिले त तपाईहरुलाई त अब आरोप लाग्यो नि त, अब उहाँ जनप्रतिनिधि हुनुभयो, तपाई उहाँको देउरानी हुनुभयो, अब तपाईले हात छोडे पनि उहाँमाथि आरोप पर्यो नि त अहिले हैन? आरोप त्यो त गल्ती र बिगल्ती सरकारले पनि थाहा पाउँछ नि। के छ त अब के हुन्छ निकास? के हुन्छ निकास? अब दुईटै पट्टिको कुरा सुनौं अनि त्यसपछि के छ? यदि अब तपाईहरुको गल्ती भएपछि तपाईहरु माफी क्षमा याचना माग्नमा के तयार हुनुहुन्छ? गल्ती देखाउनु पर्यो, हामी माफी माग्न तयार छौ, तर त्यतिकै उसले पनि माफी माग्नु पर्यो नि, उसको पनि गल्ती छ। उसले गल्ती गरेको खण्डमा त उसले माफी नि पाउनु हुन्छ नि। उसले पनि जथाभावी अरूलाई हैन उसको त फोटो हाल्न पाउँछ, अर्काको फोटो त हाल्न मिल्दैन नि त्यसरी। अर्काको उसले मेरो भिडियो हाल्न खोजे, त्यसपछि मैले हात उठाएँ उसमाथि, नत्र म हात उठाउँदैन। अब वडा सदस्यजी सँगै कुराकानी गरौँ हैन? के छ अब अन्त्यमा तपाई के भन्नुहुन्छ नेपालीहरुलाई जुन तपाईमाथि एउटा अहिले आरोप आयो, यसको बारेमा चाहिँ तपाई प्रष्ट रूपमा के भन्न चाहनुहुन्छ? अब प्रष्ट रूपमा के भनौं? ठीक छ बरु अब गाउँको कुरो हो सर, बसेर अब कुरा छलफल गरेर अब मिलौँला। ठीक छ त्यति गर्नु छ। यदि अब तपाई जनप्रतिनिधि हो, तपाईले गल्ती यदि तपाईको भेटियो भने तपाई माफी माग्न तयार हुनुहुन्छ? ठीक छ मेरो गल्ती छ भने चाहिँ म माफी माग्छु सर, नमाग्ने कुरो होइन, म माफी माग्छु। यदि मेरो नै गल्ती हो भनेपछि ठीक छ मैले गल्ती गरेको छु भने चाहिँ म माफी माग्छु, नमाग्ने कुरो पनि होइन। तर यति हो मैले हातपात त गरेको छैन है, तर मैले गल्ती पनि अब त्यस्तो त मैले गल्ती गरेको छु जस्तो त लागेको छैन। म सम्झाउन त गएकै हो, हामी सम्झाउन गएको हो उसलाई। बिहान म गएको थिएँ, उसले मलाई आफै झबाडेको है, त मेरो घरमा मलाई धम्की दिन आएको। त के गर्छ जा कागको थाना चौकी पनि भनेको हो। ठिक छ तर म बाबुमा थाना चौकी त गर्दैन म, किनकि बरु म आफै सल्लाह थाना चौकी म गर्दैन, तँलाई बाबु सम्झाउन मात्रै आऊ। किन म एउटा महिला हो, अहिले मलाई यति दुःख परिरहेछ, तैँले उल्टो मलाई सान्त्वना दिने ठाउँमा ठिक छ त्यो भाउजूले पाउनुपर्छ भन्ने ठाउँमा तैँले मेरो भिडियो बनाएर हालिदिस्। मलाई दुःख त्यतिमा लागेको, तसँग मेरो दुश्मनाइ पनि छैन, तसँग मेरो रिस पनि छैन, र मेरो भिडियो किन बनाएर हालिस्? फोटो खिचाएर नहाल्नु पर्ने। ठिक हो म आइमै मान्छे हो, मेरो बदनाम हुन्छ, किनकि तँलाई थाहा छ अहिले 6-7 लाख रुपियाँ लगाएर भाउजूले दाइलाई बचाएर ल्याएको छ। जब त्यो 25 किलो चामल मलाई दिँदैमा तैँले यत्रो हङ्गामा नगर्नुपर्ने। दुनियाँभरि मेरो बदनाम 2-4 जना आएर पनि भनिसक्यो मलाई, नेताजीले पनि चामल लिनुभयो अरे भनेर, तैँले यस्तो बदनाम नगर्नुपर्ने बाबु, मैले भनेकै हो सर। यति मैले भनेको उसलाई ल त मलाई यहाँ धम्की दिन आउँछस्, तेरो वडाबाट मलाई के दिएको छ भनेर त्यसले मलाई भनेकै हो सर। तर म ठीक छ, मेरो गल्ती छ भने चाहिँ हामी माफी मागौँ न सर। म यति भन्न चाहन्छु, म माफी माग्छु, गल्ती मैले गरेकै हो भनेपछि म माफी माग्छु। यसै विषयसँग सम्बन्धित रहेर लमकीचुवा नगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधिद्वारा जनता कुटिए भन्ने कुरा मिडियामा आइसकेपछि हामी पनि यसको वास्तविक तथ्य के हो, खासै जनप्रतिनिधिले जनतालाई कुटेकै हुन् या होइनन्, के छ यसको वास्तविक तथ्य पत्ता लगाउन यतिखेर हामी हाम्रो टिम लम्की अनलाइन टिभी, बीएस डिजिटल, रेड स्टार एफएम 95.3 मेगाहर्ज यतिखेर लमकीचुवा नगरपालिकाको वडा नम्बर 7 यो हरैयापुरमा छौँ, जुन जितेन्द्र चौधरी जसलाई यहाँकी महिला जननिर्वाचित वडा सदस्यद्वारा कुटिए भन्ने खबर आएको थियो। आज उहाँकै घरमा यतिखेर आएका छौँ। के हो त यसको वास्तविक तथ्य, हामी उहाँसँग र उहाँको परिवारसँग विशेष कुराकानी गर्नेछौँ। के छ यो राहतको विषयमा जुन एउटा झगडा भयो, खास यसको मेन कारण के? मेन कारण मैले उहाँ जनप्रतिनिधिले उहाँ चाहिँ आफै राहत लिएर जानुभयो, त्यो मैले उहाँको फोटो पोस्ट गरेँ, त्यही भएर उहाँले मलाई घरमै आएर हातपात गर्नुभयो। जस्तो जनप्रतिनिधिको फोटो तपाईँले फेसबुकमा हाल्नु? हजुर। अनि के यो आफूले राहत पाएन भनेर हाल्नुभयो कि के सोचेर हाल्नु? नै, उहाँहरूले एउटा नगरपालिकाभित्र जनप्रतिनिधिहरू, नगरपालिकाका सबै जनप्रतिनिधिहरू मिलेर उहाँहरूले एउटा मापदण्ड तयार पार्नुभयो, उहाँहरूको मापदण्ड विपरीत उहाँले काम गर्नुभयो। जस्तै उहाँहरूले बनाउनु भएको थियो मापदण्डमा 5 कट्ठाभन्दा बढीवालाले फर्म भर्न नपाउने, राहत नपाउने, जस्तै मोटरसाइकल भएकोलाई पनि राहत नदिने उहाँहरूको मापदण्ड, अनि सामाजिक सेवा सुविधा लिने मान्छेलाई पनि राहत नमिल्ने। उहाँले त्यो विपरीत हुँदाखेरि मैले उहाँको फोटो पोस्ट गरेपछि उहाँ तपाईँकै घरमा आएर? हजुर, उहाँ चाहिँ मेरै घरमा आएर मलाई हातपात गर्नुभयो। जस्तो आउँदा आउँदै उहाँले हातपात गर्नुभयो कि तपाईँसँग यो फोटो हटाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो, या तपाईँले नमानेपछि पनि त हातपात गर्नुभयो होला नि त, के छ? नै, फोटोको सवाल गर्दाखेरि मैले फोटो त 3-4 मिनटमै मैले डिलिट हानिदिएको थिएँ, पोस्टबाट मैले हटाइदिएको थिएँ। उहाँ पहिलोचोटि बिहान एक्लै आउनुभएको थियो। जस्तो अब यो राहत वितरणमा यहाँ चाहिँ तपाईँले पाउनुपर्ने व्यक्तिले राहत पाउनुपर्ने हो, पाएनन्, मनमानी तरिकाले वितरण भयो भन्ने कुरा पनि गर्नु, के छ यसमा, के छ तपाईँको? उहाँहरूले अब दिनुभयो होइन, जतिजनालाई दिनुभयो उहाँहरूले राम्रै सम्झेर दिनुभयो होला, मलाई दिनुभएन त्यसमा मलाई त्यस्तो गुनासो छैन। तर उहाँहरूले मापदण्ड विपरीत गर्नुभयो, त्यति मात्रै मेरो गुनासो छ। भनेपछि कति जति घरहरूमा त्यस्तो मापदण्ड विपरीत गर्नुभएको छ, केही आकलन पाउनु भएको छ? तथ्य आकलन त अब मैले उहाँहरूसँग त घुमेन होइन, उहाँहरूको तथ्याङ्क पनि लिएन मैले। अब यस्तोमा अब महामारीको रूपमा बाहिर पनि जान मिलेन, ल समथिङ होला हाम्रो एरियामा पनि, के नभए 20-25 घर सायद हुनसक्छ होला। जस्तो 20-25 घर मापदण्डभन्दा बाहिरकोले पाएको छन्? हजुर। जस्तो जनप्रतिनिधिले तपाईँलाई कुटे भन्ने एउटा जनप्रतिनिधिमाथि आरोप छ, के यो सत्यता हो? तपाईँसँग के छ प्रुफ, त्यो के छ? हजुर छ, उहाँले मलाई कुट्नुभयो, मैले आफै नै भिडियो क्लिप अलिकति छ होइन। मैले के गरेँ? मैले के गरेँ? बनाउँछु।